हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज हामी बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको ग्रामर एन्ड राइटिङ मेकानिक्स च्याप्टरबाट भर्ब भोइस भन्ने टपिक हेर्नेछौँ। योभन्दा पहिला भर्ब र भर्ब टेन्सको बारेमा अलरेडी भिडियो बनाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। सिम्पली भोइस भने चाहिँ नेपालीमा वाच्य भन्छन् नि, त्यसलाई भोइस भन्छ। भोइस भनेको चाहिँ भर्बको त्यो रूप हो जसमा काम गर्ने व्यक्ति वा वस्तु चाहिँ कर्ता हुन्छ। भोइस भर्ब भोइस इन्डिकेट द सब्जेक्ट इज डुइङ अर रिसिभिङ द एक्सन। कुनै काम वा कुनै कामबाट प्रभावित वस्तुलाई भर्ब भोइस भनिन्छ। यो चाहिँ दुई प्रकारको हुन्छ, एक्टिभ भोइस अनि पेसिभ भोइस। एक्टिभ भोइस भने चाहिँ नेपालीमा चाहिँ यसलाई कर्तृवाच्य भन्छ है। यो भनेको चाहिँ काम गर्ने व्यक्ति वा वस्तुलाई जनाउँछ। एक्टिभ भोइस इज द सब्जेक्ट पर्फर्म द एक्सन भनिन्छ। इक्जाम्पलको लागि जस्तै दिपक हेल्प मिना छ नि, यसमा दिपक भनेको चाहिँ काम गर्ने व्यक्ति हो अनि हेल्प भनेको चाहिँ एक्सन हो। त्यस्तै हि भनेको चाहिँ काम गर्ने व्यक्ति वा वस्तु हो अनि ड्राइभ्स भनेको चाहिँ एक्सन हो। त्यो पछि आउँछ पेसिभ भोइस। अनि पेसिभ भोइस भनेको चाहिँ यसलाई नेपालीमा कर्मवाच्य भन्छ। यो भनेको चाहिँ भर्बको त्यो रूप हो जसले भर्बले गरेको कामद्वारा प्रभावित हुन्छ, यसलाई चाहिँ पेसिभ भोइस भनिन्छ। जस्तै इट इन्डिकेट द सब्जेक्ट रिसिभ द एक्सन भन्छ है इङ्ग्लिसमा। इक्जाम्पल हेर्नु, मिना इज हेल्प्ड बाई दिपक भनिन्छ। यसमा मिना भनेको चाहिँ भर्बद्वारा प्रभावित कर्ता हुन् होइन, त्यसैले हेल्प्ड भनेको चाहिँ पेसिभ भोइसमा हुन्छ। तल्लो इक्जाम्पलमा पनि दकार भने चाहिँ भर्बद्वारा प्रभावित कर्ता हुन् र ड्राइभर भनेको चाहिँ पेसिभ भोइसमा छ, त्यसैले है। अब एक्टिभ भोइसले पेसिभ भोइसमा कसरी चेन्ज गर्ने भनेपछि सिम्पली वर्ड चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट मिलेर बनेको हुन्छ। अनि जस्तै एक्टिभमा चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हुन्छ भने, अनि पेसिभमा चाहिँ पहिला अब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ अनि सब्जेक्ट आउँछ। तर यसमा इम्पोर्टेन्ट भनेको चाहिँ जस्तै एक्टिभमा भर्बमा चाहिँ V1, V2, V3, V4, V5 जे पनि हुनसक्छ, तर पेसिभमा चाहिँ भर्बमा जहिले पनि V3 नै राख्नुपर्छ है। यहाँ इक्जाम्पल छ, जस्तै अनिल इट राइस छ भनेपछि पेसिभमा चाहिँ यसको राइस इज इटन बाई अनिल हुन्छ। अब्जेक्ट चाहिँ फर्स्टमा आउँछ अनि मेन भर्बलाई चाहिँ V3 बनाइन्छ अनि सब्जेक्ट चाहिँ अब्जेक्ट हुन्छ है। यहाँ तल देख्न सक्नुहुन्छ केही इक्जाम्पलहरू छ अनि टेन्सहरू छ। जस्तै सिम्पल प्रेजेन्टमा इट्स छ भने पेसिभमा चाहिँ इज इटन हुन्छ अनि इट्सको चाहिँ आर इटन अथवा एम इटन हुन्छ। यो चाहिँ टेन्स हेरेर हुन्छ, यहाँ सबैको दिएछ, तल हेर्न सक्नुहुन्छ। अनि केही रुलहरू छ एक्टिभलाई पेसिभमा चेन्ज गर्नलाई। जस्तै एक्टिभ भोइसमा अब्जेक्ट भएको चाहिँ पेसिभ भोइसमा सब्जेक्ट हुन्छ, पेसिभ भोइसमा अब्जेक्ट भएको चाहिँ एक्टिभ भोइसमा सब्जेक्ट हुन्छ। अनि जस्तै एक्टिभ भोइसमा जे पनि हुनसक्छ, V1 हुनसक्छ, V2 हुनसक्छ, V3 हुनसक्छ, V4 हुनसक्छ अनि V5 हुनसक्छ। तर पेसिभ भोइसमा चाहिँ V3 नै मात्र चेन्ज हुन्छ है, V3मा मात्र चेन्ज हुन्छ पेसिभ भोइसमा। अनि इक्जाम्पल जस्तै सिम्पल प्रेजेन्टमा हेल्प छ भनेपछि एक्टिभ भोइसमा, पेसिभमा चाहिँ हेल्प्ड हुन्छ है। सबैमा V3 गरे होला। यो चाहिँ भर्ब अनि भर्ब फर्म अनुसार हुन्छ टेन्सको। अनि हाम्रो बिबिएसको बुकमा चाहिँ सबै यस्तै हो सेम, तर यहाँ चाहिँ बिजनेस वर्डहरू युज हुने भएकाले यस्तै चाहिँ देख्न नपाएला बुकमा, अलि फरक चाहिँ होला, तर तरिका भने चाहिँ सबैमा उस्तै हो है। यति मात्रै हो, छोटो समरी जस्तो है यो। अनि मन परेपछि लाइक सेयर गरिदिनु होला। अनि यो आफै हेरेर पनि बुझिन्छ, यसमा भन्नुपर्ने त केही थिएन, त्यही भने थोरै भनेको है। अनि थ्याङ्क यू फर वाचिङ। अनि यसको अर्को पार्ट पनि आउनेछ अब 2-3 दिनमा। अनि हजुरहरूले भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है।